गद्दार मुर्दाबाद भन्ने झलनाथ खनालले गद्दार मुर्दाबाद भन्दै गर्दा अमलाई फर्क पर्छ। जब गद्दार मुर्दाबाद भन्दै गर्दा आफू चाहिँ फर्क अनि कुनै माओवादीको नेताले गद्दार मुर्दाबाद भन्ने हो भने सबैभन्दा पहिला अमलाई फर्काउने अनि लोप्पा आफूलाई खुवाउने आफूतिर अमलाई फर्काउने दलाल मुर्दाबाद कसले भनेको हो। कोही एमालेको मान्छेले आएर एमसीसीको बारेमा कहिले ठुलो कुरा गर्छ भने उसँग सवाल जवाब गर्ने, उसलाई प्रश्न भन्ने, खरास बाटो देखाएको छैन भने बाटो देखाइदिने, टिकट काटिदिने, जाने बालकोटमा गएर बाला सोध्ने यो किन साइन गरेको थियो। कोही माओवादीले ठुलो कुरा गरेर पठाइदिइहाल्यो, टिकट काट्ने, उसलाई बस चढाइदिने, खुमलटार जाने, त्यहाँको बाला गरेर सोध्ने किन हस्ताक्षर गरेको, किन ल्याएको, किन गरेको भनेर सोध्ने। अब केही दिनपछि हाम्रो संसदमा नागरिकताको विधेयकमा छलफल हुँदैछ। त्यो नागरिकताको विधेयकमा फेरि के मात्र आउँछ भने नागरिकता बेच्न लागे भनेर आउँछ। अस्ति अमेरिकन सेना आयो भन्दै आएको, अब नागरिकता बेच्न लागे भनेर आउँछ। तर यो पटक एनसीसीको विषयलाई एउटा कुनै एमसीसी कुनै एउटा आर्थिक सहयोग विषयलाई लिएर होइन, खास गरिकन नेपालको कम्युनिस्टहरूको ढोंगी प्रवृत्तिलाई चिर्नका लागि यो घटनालाई, यो प्रकरणलाई काङ्ग्रेसको साथीहरूले बुझ्नु पनि पर्छ, गाउँमा लिएर पनि जानुपर्छ। 2066 सालमा माधव नेपाल प्रधानमन्त्री भएको बेलामा माधव नेपालको सरकारले सुरेन्द्र पाण्डे अर्थमन्त्रीलाई अमेरिका पठाएर अमेरिकाको एमसीसीको मुख्यालयमा गएर यो सहयोग चाहियो भनेर सहयोग मागे। माधव नेपालको सरकार जान साथै झलनाथ खनालको सरकारले निर्णय गरेर उप प्रधानमन्त्री भरतमोहन अधिकारीलाई, त्यो झलनाथको सरकार भनेको माओवादी र एमालेको संयुक्त सरकार, उप प्रधानमन्त्री भरतमोहन अधिकारीलाई अमेरिका पठाएर त्यहाँको मन्त्रीलाई गएर भेटेर यत्रो ठुलो अनुदान थुप्रै देशलाई दिइराख्नु भएको छ, नेपाल तपाईँको मित्र हो, नेपाललाई दिनुपर्छ भनेर गएर अनुरोध गर्ने। त्यसको अनुरोधको पत्र पठाउँदै गर्दा नेपालमा सरकार त छिटो बदलिन्छ। जाँदा प्रधानमन्त्री झलनाथ खनाल पत्र दिँदै गर्दा फर्केर पत्र पाउने बेलामा प्रधानमन्त्री बदलेर बाबुराम भट्टराई, अनि बाबुराम भट्टराईले पत्र पाउने, अनि बाबुराम भट्टराईले मान्छे नियुक्त गरेर काम सुरु गर्ने, बिचमा खिलराज रेग्मीको सरकारले पनि काम गर्ने, अनि सुशील कोइरालाको सरकार भनेको हुन्छ काङ्ग्रेस एमालेको संयुक्त सरकार। त्यो संयुक्त सरकारले अरू थप कामहरू अगाडि बढाउने, अनि 72 सालमा केपी ओलीको सरकार आउने। त्यो केपी ओलीको सरकारको मन्त्री परिषदले के भनेर निर्णय गर्ने भने यो सम्झौता, अब सबै कामहरू हामीले अध्ययन पनि गऱ्यौँ, अब सम्झौता लेख्नु पर्यो, यो सम्झौता लेख्नुको लागि 1 अरब 13 करोड रुपियाँ पैसा लाग्छ, यो पैसा तिमीले दिनु पर्यो भनेर अमेरिकनको पैसा लिने। त्यो पैसा लिने निर्णय गर्दै गर्दा मन्त्री परिषदमा को बस्ने भन्दा प्रधानमन्त्री को हुनुहुन्थ्यो, चित्रबहादुर केसी, कमल थापा, सीपी मैनाली, भीम रावल, अहिलेको हाम्रो सभामुख अग्नि सापकोटा, सबै त्यही मन्त्री परिषदमा बस्ने, अनि त्यो पैसा लिने। त्यसपछि प्रचण्डको सरकार आउने, उसको मन्त्रीमा पनि प्रचण्डको सरकारमा कृष्णबहादुर मराले प्रस्ताव ल्याउने र हामीले पास गर्ने, अनि त्यो सरकार गइसकेपछि शेरबहादुरको सरकार आउने। शेरबहादुरको सरकार भनेको माओवादीको सरकार हो, त्यही सरकारमा गिरिराजमणि पोखरेलदेखि सबै बस्ने र त्यसले मन्त्री परिषदबाट पास गर्ने, सम्झौता गर्ने। त्यो सकेपछि केपी ओलीको सरकार आउने। त्यो सरकार भनेको नेकपा नेपाल कम्युनिस्ट पार्टीको सरकार हो, त्यहाँ माओवादी भन्छ, एमाले भन्छ। त्यो सरकारले निर्णय गरेर संसदमा दर्ता गर्ने, 2075 साल माघ 25 गते निर्णय गर्ने, 2076 साल असारको 15 गते संसदमा दर्ता गर्ने, अनि दर्ता गरिसकेको केही दिन पछाडि अनि एकपछि अर्को कम्युनिस्ट नेता आउने, केही हस्ताक्षर गरेर अनि आएर चाहिँ त्यसपछि गएर यस्तो दलाली गर्न पाइन्छ भने, देशसँग गद्दारी गर्न पाइन्छ भने। 5 वर्षको जिम्मा पाएको नेपाल कम्युनिस्ट पार्टीको आफ्नो घर झगडा, आफ्नो अयोग्यता, आफ्नो अहङ्कार, आफ्नो अकर्मण्यताको कारणले गर्दा उहाँहरू आफैले बनाउनु भएको घरलाई आफैले आगो झोसेर पोल्नुभयो, आफैले घर सक्नुभयो। त्यो घर सक्दै गर्दाखेरि त्यो सँगसँगै त्यसको प्रभावमा त्यसले डढेलो लाग्ने ठाउँ त धेरै ठाउँ लाग्यो, धेरै ठाउँ बिग्रियो, धेरै ठाउँ बत्यो। 74 सालमा जिम्मा लिएको नेपाल कम्युनिस्ट पार्टी असफल भयो, त्यो कम्युनिस्ट पार्टीको नेताहरू असफल हुनुभयो। त्यो नेपाल कम्युनिस्ट पार्टीले 5 वर्षको जिम्मा लिएर गएको नेताहरूले त्यो असफलतासँगै देशप्रति घात गर्नुभयो, आफ्नो जिम्मेवारीबाट च्युत हुनुभयो, जसको कारणले गर्दाखेरि गएको 1.5-2 वर्षदेखि कहिले संसद विघटन भयो, कहिले सडकमा आन्दोलन, कहिले अदालतमा विषय, यत्रो ठुलो जुन अस्थिरता करिब 2 वर्ष हामीले खेर फाल्ने अवस्था बनेको छ। यसको सम्पूर्ण दोष नेपाल कम्युनिस्ट पार्टी, यसको दोष कम्युनिस्ट पार्टीको नेता, यसको दोष हिजो जिम्मा पाएर जिम्मा पुरा गर्न नसक्ने हो। त्यसैले अब जनताको बिचमा जाँदै गर्दाखेरि यसको जवाफ कम्युनिस्ट पार्टीले दिनुपर्छ कि पर्दैन? पर्छ। जसरी 48 सालमा हामीले बहुमत ल्यायौँ, 51 सालमा हामीले बहुमत फेर्न सकेनौँ, हामी मध्यावधिमा गयौँ। हामी चुनावमा जाँदै गर्दा जनताले हामीलाई के भनेर पठायो? तिमीलाई 5 वर्ष देश चलाउन दिएको, तिमीले 3 वर्षमा चुनाव गरायो, अब एकपटक तिमीलाई हामी मौका दिन्नौ भनेर हामीलाई फिर्ता गरिदिनु। एमाले ठुलो पार्टी बनाएर पठायो। जनतासँग त त्यो ताकत हुन्छ नि, त्यो ताकत भयो भने नेता जनतासँग डराउँछ, पार्टीहरू जनतासँग डराउँछ।
त्यसैले यो पटक आम नेपाल हिजो यो अघिल्लो पटक नेपाल कम्युनिस्ट पार्टीलाई भोट हालेको जनतालाई यो पटक काङ्ग्रेसले गरेर भन्ने हो तपाईले अघिल्लो पटक भोट हाल्नुभयो फेरि तपाईले जे गरे पनि जुटे पनि भोट हाल्ने फुटे पनि भोट हाल्ने आफ्नै घरमा आगो लगाउने गर्दा पनि भोट हाल्ने हो भने कुनै पनि मतदाता कुनै एउटा पार्टीको सचेत मतदाता नभएर जे जस्तो गरे पनि म त्यसको मतदाता भइरहेको छु भनेर मतदान गरिरहेको भने त्यो पार्टीले हेप्छ त्यो प्रणालीमै हेपिन्छ जनता त्यस कारणले गर्दाखेरि यो पटक नेपाल कम्युनिस्ट पार्टीले खास गरेर नेपाल कम्युनिस्ट पार्टीभित्रको पनि नेपाल कम्युनिस्ट पार्टी एमाले जुन घटक संसद पटक पटक विघटन गर्यो उसले यो पटकको निर्वाचनमा सजाय पाउनुपर्छ दण्ड पाउनुपर्छ वैशाख 30 गते हामीले स्थानीय निर्वाचनको मिति तय गरेका छौँ वैशाख 30 गते भन्दा एक दिन पनि निर्वाचन तलमाथि हुँदैन तपाईहरुले कहिलेकाहीँ नेताहरूले पढेको सुन्नुहुन्छ छापामा कसैले समाचार बनाएको सुन्नुहुन्छ संसदको चुनाव अगाडि गर्ने हो कि संसदको चुनाव अगाडि गर्ने भएकोले गर्दा चुनाव एकैपटक गर्ने हो कि भनेको जस्तो कुराहरू कहिलेकाहीँ सुनिराख्नु भएको छ पढिराख्नु भएको छ यो कुराले तपाईलाई झुक्काएको हुन सक्छ संसद चल्दै चलेन भने के गर्ने भन्ने बारेमा हामीले छलफल सुरु गरेका छौँ हामी मङ्सिरसम्म नेपाल कम्युनिस्ट पार्टी एमालेले नारा लगाइराख्ने हामी संसद गइराख्ने संसदको काम कारबाही के पनि अगाडि नबढ्ने कुनै नियम कानुन संसदले बनाउन नसक्ने यो अवस्था यतिकै राख्ने पक्षमा छैन हामी कि नेकपा एमालेलाई फकाएर ल्याउँछौँ कि हामी नेकपा एमालेले नारा लगाएकै बिचमा कानुन बनाएर जान्छौँ यो दुईटै कुरा नगर्ने हो भने हामी कुनै विकल्प खोज्छौँ तर जुनसुकै विकल्प खोजे पनि त्यो सङ्घको संसदको कुरा हो नेपाल सङ्घीय व्यवस्थामा छ भन्ने कुरालाई बुझ्नु पर्यो त्यो सङ्घको संसदको कुरा हो सङ्घको संसदको कुराले स्थानीय निर्वाचनको कुनै सम्बन्ध छैन स्थानीय निर्वाचन नेपालको संविधानले व्यवस्था गरेको छ नेपालको कानुनले व्यवस्था गरेको छ सरकारले निर्णय गरेको छ त्यसैले सङ्घको संसदको बारेमा निर्णय जेसुकै भयो भने पनि वैशाख 30 गतेको निर्वाचन एक दिन पनि तलमाथि हुँदैन नेपाल कम्युनिस्ट पार्टीको एमालेको केही नेताहरूले हामीहरू भनेको सुनिरहेका छौँ कि निर्वाचनबाट सरकार भाग्न खोज्यो म यही मञ्चबाट नेकपा एमालेको नेताहरूलाई पनि तपाईँहरूको मार्फतबाट पनि उहाँहरूलाई सुनाउनु पर्ने भएको छ भन्नुपर्ने भएको छ नेकपा एमाले वैशाख 30 गतेको स्थानीय निर्वाचनमा देशभरि काङ्ग्रेससँग हार्न तयार भएर बसेको हुन्छ निर्वाचन एक दिन पनि अब वैशाख 30 गते निर्वाचन गर्ने भनेपछि यो निर्वाचन जित्ने मैले भन्नु त भने अहिले तर निर्वाचन जित्ने कुरा मैले एक्लैले यहाँ बोलेर मात्र हुन्न आजको विषय जुन तपाईँले उठाउनु भएको छ हामीलाई सुदृढ संगठन पनि चाहियो गतिशील नेतृत्व पनि चाहियो सिन्धुपाल्चोकको सबै पालिकाहरूमा शानदार ढङ्गले यो पटक नेपाली काङ्ग्रेसले पहिलाभन्दा अझ राम्रो परिणाम ल्याउनु पर्नेछ निर्वाचनको सन्दर्भमा भारतको एकजना निर्वाचन विज्ञ भन्छन् उनलाई प्रशान्त किशोर जसले लामो समयदेखि भारतमा पालेको कहिले भारतीय जनता पार्टीलाई कहिले कङ्ग्रेस पार्टीलाई कहिले अस्ति ममता ब्यानर्जीको पार्टीलाई उनले चुनावमा लगातार मद्दत गर्दै आइरहेका छन् र उनी सबैभन्दा सफल निर्वाचन विज्ञ पनि मानिन्छ उनले निर्वाचनको सन्दर्भमा पार्टीलाई दिने सुझाव मध्येको एउटा उनले एउटा सजिलो सुझाव चारवटा एम यसलाई फलो गर्यो भने राजनीतिक दलले निर्वाचनका सन्दर्भमा एउटा मन्त्र जस्तो लिनुपर्छ भन्छ त्यो चारवटा एम भनेको एउटा मेसिन एउटा मेकानिक एउटा मेसेज एउटा मेसेन्जर सबभन्दा पहिला मेसिनको कुरा हाम्रो सन्दर्भमा पनि थियो मेसिन भनेको सङ्गठन मेसिन ठिक भयो चारवटा कुरामध्ये सबैभन्दा पहिला ध्यान दिनुपर्ने कुरा आफ्नो मेसिनमा ध्यान दियो भन्छ अथवा आफ्नो सङ्गठनमा ध्यान दियो पाठ पूर्जा ठिक छ कि छैन हेर त्यो सँगसँगै हिँड्न सकिरहेको छ कि छैन हेर त्यो भनेको अर्थात् पार्टीभित्र एकता छ कि छैन पार्टीभित्र उत्साह छ कि छैन पार्टी विधिको आधारमा चलिरहेको छ कि छैन पार्टीसँग एउटा मिसन छ कि छैन त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हो हामी अहिले नेपाली काङ्ग्रेस केन्द्रीय समितिभित्र अधिवेशन सम्पन्न भएर आइसके पछाडि हामी अधिवेशनमा प्रतिस्पर्धा हुन्छ हामीले आफ्नो छनौट आफ्नै एउटा पार्टीभित्र हाम्रो अब नेकपा एमाले जस्तो नेकपा एमालेमा चाहिँ अहिले एउटा कोही साथीले अलि अगाडि एउटा व्यङ्ग्य गर्नुभएको थियो हाम्रोमा निर्वाचन एमालेमा वाचन माओवादीमा अर्धवाचन किनभने माओवादीमा अहिलेसम्म अध्यक्षले आधा वाचन गर्नुभएको आधा महासचिवको अहिलेसम्म वाचन गर्न सक्नुभएको छैन एमालेमा ओलीजीले खल्तीबाट निकालेर वाचन गर्नुभयो हामीका त वडादेखि निर्वाचन गरेको त घर सिन्धुपाल्चोकमा पर्सि गर्दै हुनुहुन्छ निर्वाचनको बाटोबाट प्रतिस्पर्धाहरू आएको हुनाले गर्दा त्यसको अत्यन्त धेरै सबल पक्ष पनि छ केही त्यसका सीमाहरू पनि छ के अप्ठ्याराहरू पनि रहने भए यसको बावजुद हामी अहिले केन्द्रीय महाधिवेशन सम्पन्न भएर आइसके पछाडि पार्टीलाई विधिमा पनि एक दिन एक ठाउँमा पनि तलमाथि हुन नदिने विधि अनुसार पार्टी चल्ने कुराको सन्दर्भमा
पार्टीभित्र उच्च स्तरको एकता पनि कायम राख्ने, विश्वास पनि कायम राख्ने, पार्टीभित्रको भागवण्डा वा यो धन्दालाई पनि बन्द गर्ने, तर पार्टीभित्र त्यसको सँगसँगै फेरि पार्टीभित्र न्याय हुने कुरालाई पनि सुनिश्चित गर्ने, पार्टीभित्र कोही काखा कोही पाखा नहोस्, पार्टीको सभापतिले पनि सबैलाई, सबै मेरा कार्यकर्ताहरू सबैप्रतिको मेरो जिम्मेवारी छ, बराबर छ। म सभापति बन्दै गर्दा मलाई कसले मत हाल्यो कसले मत हालेर त्यही दिनबाट सकियो भन्ने कुरा सभापतिले पनि त्यो कुरालाई लिने, हामी पार्टीको अरू पदाधिकारीले पनि लिने, मलाई महामन्त्री बन्दै गर्दा कसले मत हाल्यो कसले मत हालेन भन्ने कुरा सक्यो, यसलाई लिने, यसरी जाने र पार्टी सङ्गठनलाई चलायमान बनाउने भन्ने हिसाबले हामी अहिले काम गरिरहेका छौँ। अहिले म त्यही पार्टी कार्यालय लेख्सेमा पुग्छु। आज भोलि हामीले पार्टीको 77 जिल्लाको लागि प्रतिनिधि खटाएका छौँ। हाम्रो प्रशिक्षण हामी केन्द्रीय सदस्यहरूलाई दिन्छौँ। त्यो तपाईँहरूको जिल्लामा आउनुहुन्छ। सिन्धुपाल्चोक जिल्ला मात्र एउटा अधिवेशन गर्न बाँकी भएको जिल्लाले गर्दा थोरै यहाँ 2-3 दिन तल माथि होला। नभए 29 गतेबाट घर जाउँ काङ्ग्रेस जिताउँ भन्ने अभियान हाम्रो स्थानीय चुनावको पहिलो चरणको अभियान प्रारम्भ हुन्छ। यो पटक जिल्ला कार्य समितिले जुन जिम्मेवारी पाएको छ, गाउँपालिकाको र वडाको जुन जुन जिम्मेवारीहरू पाएको छ, क्षेत्रले जुन जिम्मेवारीहरू पाएको छ, जसले जुन जिम्मा पाएको छ त्यही तहबाट उम्मेदवारी छनौट गर्ने काम हुन्छ। त्योभन्दा त माथि तल जाँदैन। त्यसैले गाउँपालिकाले पनि आफ्नो काम गरेर बस्नु पऱ्यो, क्षेत्रले पनि आफ्नो काम गरेर बस्नु पऱ्यो। अब आउने जिल्ला कार्य समितिले पनि आफ्नो काम गर्छ। त्यो अनुसारले हामीले आफ्नो जिम्मेवारीहरू यहाँ टुङ्ग्याउँछौँ। यसका निम्ति पनि हाम्रो पार्टीको सङ्गठनलाई हामी त्यसरी परिचालन गरेर लिएर जाने। हामीले सबैभन्दा बढी ध्यान दिन चाहेको यसपालि भनेको टोल समिति हो, जसको व्यवस्था अहिले हामीले विधानमा गरेका छौँ। म पार्टीको साथीहरूलाई आग्रह गर्न चाहन्छु, जो तपाईँहरू क्षेत्रीय प्रतिनिधि हुनुभएको छ, जो कोही साथीहरू जिल्ला कार्य समितिमा आउनु होला, कोही प्रदेशमा जानुभयो होला, कोही केन्द्रमा, कोही जहाँ जानुभयो, गाउँपालिकामा बस्नुभयो, ठिक छ। त्योभन्दा बाहेकको साथी जो क्षेत्रीय प्रतिनिधि हुनुहुन्छ, क्षेत्रीय प्रतिनिधि भएर बसेको साथीले कृपया गएर तपाईँले टोल समितिको प्रमुखको जिम्मा लिइदिनुहोस्। टोल समिति भनेको चाहिँ वडाभन्दा मुनिको समिति हो, त्यहाँ गएर बस्नु हुँदैन भन्ने भ्रमबाट बाहिर निस्किहाल्नु लाग्यो। महाधिवेशन प्रतिनिधिले गएर टोल समितिको प्रमुख भएर बस्ने पनि हुन्छ, महासमिति सदस्यले गएर बस्ने पनि हुन्छ। नीति बनाउने बेलामा महासमितिमा जाने, नीति बनाउने बेलामा महाधिवेशनमा जाने, अरू बेलामा टोल समितिमा बसेर काम गर्ने। हामी सबैभन्दा बढी यसपालि त्यो टोल समितिलाई परिचालन गर्न चाहन्छौँ। टोल समितिले सबैभन्दा बढी काम गरोस्, निर्वाचनको तयारी गरोस् भन्ने चाहन्छौँ। र यो पटक नेपाली कङ्ग्रेसको स्थानीय निर्वाचनको होल निर्वाचनको हाम्रो अभियान हामीहरू चाहिँ यसलाई केन्द्रीकृत गर्ने भन्दा पनि जो महत्त्वपूर्ण, जो पार्टीको साथीहरू स्थानीय चुनावमा खट्छु भनेर भनेको अर्थ चाहिँ त्यो खट्ने भनेको घरबाट निस्किएर, मैले काङ्ग्रेसको धेरै ठाउँमा के देख्छु भने एउटा साथी बिहान घरबाट निस्कन्छ, आज त कहाँ हिँडेको भने चुनावमा हिँडेको काङ्ग्रेसको प्रचार भन्छ, मोटरसाइकल लिएर निस्कन्छ, अनि बेलुका थाकेर घर फर्कन्छ। दिनभरि हिँडेको पनि हुन्छ, मोटरसाइकलमा हिँडेर दिनभरि लागेको हुन्छ। तर दिनभरि हिँड्दै गर्दा के गरेस् भनेर सोध्यो भने अर्को त्यस्तै मोटरसाइकल पनि साथीसँग हिँडेर जान्छ। हामी आफू हिँड्छौँ, आफू भेट्छौँ, आफू कुराकानी गर्छौँ, घर आउँछौँ। यो पटक यसरी नहिँड्नु। यो पटक सबैजना कहाँ बस्यो भने आफ्नो टोलमा बस्ने, जो कोही पनि साथीले आफ्नो टोल नछाड्ने, जिल्लाको प्रमुख मान्छेले पनि जिल्लाको कोही जिम्मेवारी लिएको साथीले जिल्लाको जिम्मा जे छ त्यो काम गर्ने, बाँकी सबै टोलमा बस्ने। म काङ्ग्रेसको महामन्त्रीको, मेरो महामन्त्रीको जिम्मेवारी हो, तर बराबर तपाईँ म बराबर हुने, सबै काङ्ग्रेस सदस्य बराबर हुने। मेरो पनि त टोल छ, म पनि मेरो टोलमा बस्नु पऱ्यो र मेरो टोलको मतदाता मैले चिन्नु पऱ्यो। मेरो टोलको मतदाता 2 जना भए पनि नयाँ मतदाता मैले थप्नु पऱ्यो, अनि बल्ल काङ्ग्रेसको मत हाम्रो ठिक ढङ्गले हाम्रो मत आउने अवस्था बन्छ। सङ्गठनमा हाम्रो मेसिनले हामीले ठिक बनाउने हो। मेसिनपछि दोस्रो कुरा भनेको मेसेज। हामी योबाट निर्वाचनमा जाँदै गर्दाखेरि के मेसेज लिएर जनताको बिचमा जाने हो? केही तपाईँहरूको स्थानीय मुद्दाहरू छन्, इन्द्रावतीको तपाईँको त्यहीँको मुद्दा भयो, मेलम्चीको त्यहीँको मुद्दा भयो, लोकल मुद्दाहरू छ। कहीँ हामी निर्वाचन जितेका छौँ, कहीँ हामी निर्वाचनको हामी चाहिँ पराजित भयो। ती लोकल मुद्दाहरू तपाईँहरूले तय गर्नु। हामी चाहन्छौँ यो पटक प्रत्येक वडाले घोषणापत्र बनाउनुपर्छ, प्रत्येक पालिकाले घोषणापत्र बनाउनुपर्छ, जितेको ठाउँमा पनि, प्रतिस्पर्धा गरेको ठाउँमा पनि। र हामी 5 वर्ष आयौँ भने हामी के गर्छौँ भन्ने कुराको बारेमा प्रष्ट एउटा मार्गचित्रसहित घोषणापत्र हामीले बनाउने हो। केन्द्रबाट हामीहरू बनाउँछौँ त्यो घोषणापत्रको। तर मर्मत एउटा छ, हामी एउटा मेसेज लिएर जाने हो। यो पटकको मेसेज लिएर जाने गर्दा 2-3 कुरा जनताको बिचमा लिएर जानुपर्नेछ। हामीले 2074 सालमा 2टा कम्युनिस्ट पार्टी मिलेर एउटा कम्युनिस्ट पार्टी उहाँले बनाउनु भयो। त्यो कम्युनिस्ट पार्टीले 5 वर्ष शासन चलाउने जिम्मा पाएको हो। अहिले प्रधानमन्त्री शेरबहादुर देउवा हुनुपर्ने नै होइन। अहिले प्रधानमन्त्री कि केपी शर्मा ओली हुने हो कि माधव नेपाल हुने हो कि पुष्पकमल दाहाल हुने हो कि उहाँहरूको कुरा, तर कोही न कोही कम्युनिस्ट पार्टीको नेता अहिले प्रधानमन्त्री हुनुपर्ने। अहिले प्रदेशको मुख्यमन्त्री पनि 507वटा प्रदेशमा कहीँ पनि नेपाली कङ्ग्रेस हुने होइन, किन हामी अघिल्लो निर्वाचनबाट हामीले त्यो म्यान्डेट पाएकै होइन र हामी त्यहाँ बस्न हाम्रो चाहना पनि होइन। हामी यो 79 सालको मङ्सिरको चुनावबाट चुनाव जितेर मात्रै
हामी यो संसदमा बहुमत ल्याएर मात्र सरकार बनाउन चाहन्थ्यौँ। तर नेपाल कम्युनिस्ट पार्टी जसले 5 वर्षको जिम्मा पाएको 5 वर्षको जिम्मा पाएको नेपाल कम्युनिस्ट पार्टीको आफ्नो घर झगडा, आफ्नो अयोग्यता, आफ्नो अहङ्कार, आफ्नो अकर्मण्यताको कारणले गर्दा उहाँहरू आफैले बनाउनु भएको घरलाई आफैले आगो झोसेर पोल्नुभयो, आफैले घर सक्नुभयो। त्यो घर सक्दै गर्दाखेरि त्यो सँगसँगै त्यसको प्रभावमा त्यसले डढलो लाग्ने ठाउँ त धेरै ठाउँ लाग्यो, धेरै ठाउँ बिग्रियो, धेरै ठाउँ बत्यो। 74 सालमा जिम्मा लिएको नेपाल कम्युनिस्ट पार्टी असफल भयो। त्यो कम्युनिस्ट पार्टीको नेताहरू असफल हुनुभयो। त्यो नेपाल कम्युनिस्ट पार्टीले 5 वर्षको जिम्मा लिएर गएको नेताहरूले त्यो असफलतासँगै देशप्रति घात गर्नुभयो, आफ्नो जिम्मेवारीबाट च्युत हुनुभयो, जसको कारणले गर्दाखेरि गएको 1.5-2 वर्षदेखि कहिले संसद विघटन भयो, कहिले सडकमा आन्दोलन, कहिले अदालतमै विषय, यत्रो ठुलो जुन अस्थिरता गरेको 2 वर्ष हामीले खेर फाल्ने अवस्था बनेको छ। यसको सम्पूर्ण दोष नेपाल कम्युनिस्ट पार्टी, यसको दोष कम्युनिस्ट पार्टीको नेता, यसको दोष हिजो जिम्मा पाएर जिम्मा पुरा गर्न नसक्ने हो। त्यसैले अब जनताको बिचमा जाँदै गर्दाखेरि यसको जवाफ कम्युनिस्ट पार्टीले दिनुपर्छ कि पर्दैन? पर्छ। जसरी 48 सालमा हामीले बहुमत ल्यायौँ, 51 सालमा हामीले बहुमत फेर्न सकेनौँ, हामी मध्यावधिमा गयौँ। हामी चुनावमा जाँदै गर्दा जनताले हामीलाई के भनेर पठायो? तिमीलाई 5 वर्ष देश चलाउन दिएको, तिमीले 3 वर्षमा चुनाव गरायो, अब एकपटक तिमीलाई हामी मौका दिन्नौँ भनेर हामीलाई फिर्ता गरिदिनु। एमाले ठुलो पार्टी बनाएर पठाएन। जनतासँग त त्यो ताकत हुन्छ नि, त्यो ताकत भएकोले नै नेता जनतासँग डराउँछ, पार्टीको जनतासँग डराउँछ। त्यसैले यो पटक आम नेपाल, हिजो यो अघिल्लो पटक नेपाल कम्युनिस्ट पार्टीलाई भोट हालेको जनतालाई यो पटक काङ्ग्रेसले गरेर भन्ने हो, तपाईँले अघिल्लो पटक भोट हाल्नुभयो, फेरि तपाईँले जे गरे पनि, जुटे पनि भोट हाल्ने, फुटे पनि भोट हाल्ने, आफ्नै घरमा आगो लगाउने गर्दा पनि भोट हाल्ने हो भने कुनै पनि मतदाता कुनै एउटा पार्टीको सचेत मतदाता नभएर जे जस्तो गरे पनि म त्यसको मतदाता भइरहेको छु भनेर मतदान गरिरहेको भने त्यो पार्टीले हेप्छ, त्यो प्रणालीमै हेपिन्छ जनता। त्यस कारणले गर्दाखेरि यो पटक नेपाल कम्युनिस्ट पार्टीले, खास गरेर नेपाल कम्युनिस्ट पार्टीभित्रको पनि नेपाल कम्युनिस्ट पार्टी एमाले जुन घटक संसद पटक पटक विघटन गर्यो, उसले यो पटकको निर्वाचनमा सजाय पाउनुपर्छ, दण्ड पाउनुपर्छ। यो हामीले जनताको बिचमा लिएर जाने हो। 3 वर्षको 74 सालपछि हेर्नुहोस्, 3 वर्ष नेपाल कम्युनिस्ट पार्टीले शासन चलाउँदै गर्दा नेपालमा सबैभन्दा अनुकूलताको अवस्था थियो। सरकार चलाउनु पर्दा सबै कुरा ठिकठाक भएको अवस्था थियो प्राथमिक अवस्थामा। तर त्यो 3 वर्ष नेपालको अर्थतन्त्रमा हामीले हेऱ्यौँ, नेपालको शासनमा हामीले हेऱ्यौँ, त्यस्तो स्थिरताको अवस्था हुँदै गर्दा पनि 3 वर्षको पुरानो कुरा अब तपाईँले सम्झाउनु पर्नेछ। कोभिडको बेलामा गरेको भ्रष्टाचार तपाईँले सम्झाउनु पर्नेछ, त्यो बेलामा गरेको अनियमितता तपाईँले सम्झाउनु पर्नेछ। केपी ओलीको सरकारमा पार्लियामेन्टमा भएको एकपछि अर्को काण्डका बारेमा तपाईँले जनतालाई गएर बताउनु पर्नेछ। यो मेसेज लिएर जानुपर्नेछ। र पछिल्लो समयमा एमसिसीको बारेमा जुन खालको राष्ट्रिय बहस भयो, यो बहसको बारेमा तपाईँले जनताको बिचमा बताउनु लिएर जानुपर्छ। यो एमसिसीको प्रकरणलाई एउटा देशले हामीलाई गरेको एउटा आर्थिक सहयोग हो, त्यो सहयोगको विषय आयो, सबैले मत हाल्यो, पास भयो, टुङ्गियो, यसलाई यही बिर्सन पनि सकिन्छ। तर यो पटक एमसिसीको विषयलाई एउटा कुनै एमसिसी कुनै एउटा आर्थिक सहयोगको विषयलाई लिएर होइन, खास गरिकन नेपालको कम्युनिस्टहरूको ढोंगी प्रवृत्तिलाई चिर्नका लागि यो घटनालाई, यो प्रकरणलाई काङ्ग्रेसको साथीहरूले बुझ्नु पनि पर्छ, गाउँमा लिएर पनि जानुपर्छ। 2066 सालमा माधव नेपाल प्रधानमन्त्री भएको बेलामा माधव नेपालको सरकारले सुरेन्द्र पाण्डे अर्थमन्त्रीलाई अमेरिका पठाएर अमेरिकाको एमसिसीको मुख्यालयमा गएर यो सहयोग चाहियो भनेर सहयोग मागे। माधव नेपालको सरकार जान साथै झलनाथ खनालको सरकारले निर्णय गरेर उपप्रधानमन्त्री भरत मोहन अधिकारीलाई, त्यो झलनाथको सरकार भनेको माओवादी र एमालेको संयुक्त सरकार, उपप्रधानमन्त्री भरत मोहन अधिकारीलाई अमेरिका पठाएर त्यहाँको मन्त्रीलाई गएर भेटेर यत्रो ठुलो अनुदान थुप्रै देशलाई दिइराख्नु भएको छ, नेपाल तपाईँको मित्र हो, नेपाललाई दिनुपर्छ भनेर गएर अनुरोध गर्ने, त्यसको अनुरोधको पत्र पठाउँदै गर्दा नेपालमा सरकार त छिटो बदलिन्छ। जाँदा प्रधानमन्त्री झलनाथ खनाल पत्र दिँदै गर्दा फर्केर पत्र पाउने बेलामा प्रधानमन्त्री बदलेर बाबुरा भट्टराई, अनि बाबुरा भट्टराईले पत्र पाउने, अनि बाबुरा भट्टराईले मान्छे नियुक्त गरेर काम सुरु गर्ने, बिचमा खिलराज ऐनीको सरकारले पनि काम गर्ने, अनि सुशील कोइरालाको सरकार भनेको हुन्छ काङ्ग्रेस एमालेको संयुक्त सरकार, त्यो संयुक्त सरकारले अरू थप कामहरू अगाडि बढाउने, अनि 72 सालमा केपी ओलीको सरकार आउने, त्यो केपी ओलीको सरकारको मन्त्री परिषदले के भनेर निर्णय गर्ने भने यो सम्झौता अब सबै कामहरू हामीले अध्ययन पनि गऱ्यौँ, अब सम्झौता लेख्नु पर्यो, यो सम्झौता लेख्नको लागि 1 अरब 13 करोड रुपियाँ पैसा लाग्छ, यो पैसा तिमीले दिनु पर्यो भनेर अमेरिकनको पैसा लिने, त्यो पैसा लिने निर्णय गर्दै गर्दा मन्त्री परिषदमा को बस्ने भन्दा प्रधानमन्त्री को हुनुहुन्थ्यो? चित्रबहादुर केसी, कमल थापा, सीपी मैनाली, भीम रावल,
अहिलेको हाम्रो सभामुख अग्नि सापकोटा सबै त्यही मन्त्री परिषदमा बस्ने अनि त्यो पैसा लिने। त्यसपछि प्रचण्डको सरकार आउँदा उसको मन्त्री म पनि हो। प्रचण्डको सरकारमा कृष्णबहादुर मराले प्रस्ताव ल्याउने हामीले पास गर्ने। अनि त्यो सरकार गइसकेपछि शेरबहादुरको सरकार आउने। शेरबहादुरको सरकार भनेको माओवादीको सरकार हो। त्यही सरकारमा गिरिराजमणि पोखरेलदेखि सबै बस्ने र त्यसले मन्त्री परिषदबाट पास गर्ने, सम्झौता गर्ने। त्यो सकेपछि केपी ओलीको सरकार आउने। त्यो सरकार भनेको नेकपा नेपाल कम्युनिस्ट पार्टीको सरकार हो। त्यहाँ माओवादी भन्छ, एमाले भन्छ। त्यो सरकारले निर्णय गरेर संसदमा दर्ता गर्ने, 2075 साल माघ 25 गते निर्णय गर्ने, 2076 साल असारको 15 गते संसदमा दर्ता गर्ने। अनि दर्ता गरिसकेको केही दिन पछाडि अनि एकपछि अर्को कम्युनिस्ट नेता आउने, केही हस्ताक्षर गरेर अनि आएर चाहिँ त्यसपछि गएर यस्तो दलाली गर्न पाइन्छ भने, देशसँग गद्दारी गर्न पाइन्छ भने, गद्दार मुर्दाबाद भन्ने झलनाथ खनालले गद्दार मुर्दाबाद भन्दै गर्दा औँला चाहिँ फर्नुपर्छ। गद्दार मुर्दाबाद भन्दै गर्दा आफू चाहिँ फर्नु। अनि गगनदीप छ कुनै माओवादीको नेताले गद्दार मुर्दाबाद भन्ने हो भने सबैभन्दा पहिला औँला फर्काउने, अनि लोप्पा आफूलाई खुवाउने, आफूतिर औँला फर्काउने। दलाल मुर्दाबाद कसलाई भनेको कस्तो कसलाई भनेको? त्यसले काङ्ग्रेसको साथीहरूले यसमा जनताको बिच उतारेको त भन्ने हो। कोही एमालेको मान्छेले आएर एमसिसीको बारेमा कहिले ठुलो कुरा गर्छ भने उसँग सवाल जवाब गर्ने, उसलाई प्रश्न भन्ने, खरास बाटो देखाएको छैन भने बाटो देखाइदिने, टिकट काटिदिने, जाने, बालकोटमा गएर बाललाई सोध्ने यो किन साइन गरेको थियो। कोही माओवादीले ठुलो कुरा गरेर पठाइदिइहाल्ने, टिकट काट्ने, उसलाई बस चढाइदिने, खुमलटार जाने, त्यहाँको बालाई गएर सोध्ने किन हस्ताक्षर गरेको, किन ल्याएको, किन गरेको भनेर सोध्ने। तर जनताले सोध्यो भने चाहिँ जनतालाई बताउनु, किन जनता कोही काङ्ग्रेस एमाले हो। जनता भनेको जनार्दन हो, उसलाई बताउनुपर्छ। त्यसो भए पार्टीको साथीहरूले पढ्ने, हामी तपाईँलाई पुस्तक बनाएर पठाउँदैछौँ, सबै साथीहरूले पढ्ने र यसको बारेमा बुझ्ने जान्ने मात्र होइन। यो कुनै एउटा विषय हो, एउटा प्रवृत्ति हो। यो प्रवृत्तिलाई अब हामीले बताउनु। यो प्रवृत्ति कसरी आउँछ हेर्नुहोस् है। यो प्रवृत्ति अहिले एमसिसीमा यसरी आयो। अब केही दिनपछि हाम्रो संसदमा नागरिकताको विधेयकमा छलफल हुँदैछ। त्यो नागरिकताको विधेयकमा फेरि के मात्र आउँछ भने नागरिकता बेच्न लागे भनेर आउँछ। अस्ति अमेरिकन सेना आयो भन्दै आएको, अब नागरिकता बेच्न लाग्यो भनेर आउँछ। अलि अगाडि यही प्रवृत्ति हामीलाई के भनेर आउँथ्यो भने यो उद्योग बेच्ने काङ्ग्रेस भनेर आउँथ्यो। त्यो बेलामा हामीले उत्तर दिएनौँ। हामीले के भन्न सक्नु पर्थ्यो भने नेपालमा अरबौँ रुपियाँको घाटा बिहोरेको उद्योगलाई त्यसलाई बेचेर नेपालमा अरू सयौँ उद्योग खोल्ने वातावरण बनाउने नेपाली कङ्ग्रेस, युद्धको नाममा गएर घर घरमा टोल गाउँमा खोलेका ती सबै उद्योगहरू बन्द गर्ने त्यो बेलाको माओवादी र त्यस पछाडि नेपालको कम्युनिस्ट पार्टी हो। कुनै पार्टीले सरकारमा जाँदै गर्दा साँच्चीकै काङ्ग्रेसले सरकारले चलाएको उद्योग बेच्ने कुरा गलत थियो भने कुनै पनि कम्युनिस्ट पार्टीको नेताले प्रधानमन्त्री भएको बेलामा एउटा उद्योग खोल्यो, कसैले चुरोट उद्योग खोल्यो, कसैले जुत्ता उद्योग खोल्यो, कसैले कपडा उद्योग खोल्यो। भ्रिकुटी कागज कारखाना बेच्ने कुरा गलत थियो भने त्यो कम्युनिस्ट पार्टीको सरकार आउँदै गर्दा भ्रिकुटी कागज कारखाना जस्तो एउटा कागजको उद्योग किन नखोलेको होला? बाँसबारी छालाको जुत्ता बेच्ने कुरा गलत थियो भने बाँसबारी छालाको उद्योग किन नखोलेको होला? किन नखोलेको भने त्यो कम्युनिस्ट पार्टीलाई राम्रोसँग के थाहा छ भने यो उद्योग चलाउनको लागि हामीले हिजो नेपाली कङ्ग्रेसको सरकार आउँदै गर्दा पञ्चायतकाल सकिने बेलामा त्यो उद्योगको घाटा जम्मा 12 अरब रुपियाँ राजस्व आउँथ्यो। त्यो राजस्व 12 अरब रुपियाँ उठाउँदै गर्दा 1 अरब त केमा तिर्नु पर्थ्यो? उद्योगको घाटा मात्र तिर्नु पर्थ्यो। त्यो ठाउँबाट निकालेर ल्याएको देशलाई राम्रोसँग हिसाब किताब बुझ्नुभएको छ उहाँहरूले। तर बाहिर आउँदै गर्दा के भन्नुहुन्छ? उद्योग बेच्ने काङ्ग्रेसहरू त अहिले पनि गाउँमा गएर भन्छ ठाउँ ठाउँमा। कम्युनिस्टको एउटा नेताले मञ्च बाहिर दिइहाल्छ नि हामीले जो किन हामी उठेर जवाफ दियौँ, प्रश्न गरेन। एमसिसीको प्रकरण पनि यही हो, एउटै मान्छे हो। हिजो अरुण ल्याउन नदिने पनि उही हो, हिजो उद्योग बेच्यो भने आरोप लगाउने पनि उही हो, आज यो बेला अमेरिकन सेना आउँछ भन्ने पनि यो प्रवृत्ति हो। यसले के गर्छ? एउटा मान्छेभित्र डर हुन्छ, एउटा मान्छेभित्र संशय हुन्छ, एउटा मान्छेभित्र शङ्का हुन्छ। स्वाभाविक हामी मान्छे हो, हामीसँग डर पनि हुन्छ, भर पनि हुन्छ, आश पनि हुन्छ, त्रास पनि हुन्छ। सकारात्मक राजनीति गर्नेले मान्छेभित्रको राजनीति, हामी जस्तो राजनीति दलले आम मान्छेलाई गएर नडराउनुहोस्, हामी छौँ, तपाईँहरूले बनाएको पार्टी छ, हामी देश डुब्न दिन्नौँ, हामी ठिक गर्छौँ, के गल्ती भयो भने सम्झाउनु होला, सच्याएर जान्छौँ भन्दै जाने पनि काङ्ग्रेस त्यही हो। तर नकारात्मक राजनीति गर्नेले, घृणाको राजनीति गर्नेले, उत्तेजनाको राजनीति गर्नेले के गर्छ? त्यो मान्छेको बिचमा आउँछ के भन्छ भने त्यो त्यसको डरलाई प्रयोग गर्छ, तपाईँलाई तर्साइदिन्छ। आयो अमेरिकन सेना आयो भन्दै अस्ति लगे जग्गा लग्दै भन्यो। तपाईँको जिल्लामा मेलम्ची खानेपानी आयोजना भन्ने जुन आयोजना छ, ठ्याक्कै मेलम्ची खानेपानी आयोजना भनेको जस्तो हो एमसिए भनेको ठ्याक्कै त्यस्तै। तपाईँले एकजना नेताले आएर बेलामा देखाउनुहुन्छ नि, जग्गा छ। मेलम्ची खानेपानी आयोजनाको नाममा
उसले कार्यालय खोलेको जग्गा कसको नाममा छ भनेर अहिले हेर्न जानुभयो भने मेलम्ची खानेपानी आयोजनाको नाममा, त्यो मेलम्ची खानेपानी आयोजनाको नाममा ब्याङ्क अकाउन्ट हुन्छ, त्यसमा तलब भत्ता सुविधा हुन्छ, त्यसमा पैसा जम्मा गरेको हुन्छ। पैसा कहाँबाट ल्याएको? एसियाली विकास ब्याङ्कको ऋण ल्याएको। यो एमसिए भनेको ठ्याक्कै त्यही। एमसिएको नाम के राखिदिएको भए हुन्थ्यो भने रातोमाटे बुटवल प्रसारण लाइन आयोजना राखिदिएको भए मिल्थ्यो। अनि मेलम्ची खानेपानी आयोजनाको नाम के राख्नु मिल्थ्यो? एसियाली विकास ब्याङ्क खानेपानी आयोजना भन्ने नाम राख्न मिल्थ्यो। नाम हो, त्यतिवटा नाम राखेको कुरालाई लिएर थाहा छ राम्रो छ त्यो नेतालाई, नपढेको होइन, नबुझेको होइन, ठग त्यो उसले त्यो ठग भएकोले गर्दा उसलाई के थाहा छ भने दोकान चल्छ, भ्रमको दोकान चल्छ, उत्तेजनाको दोकान चल्छ। यो भ्रम र उत्तेजनाको दोकान चलाएर तपाईँभित्र भएको डरसँग खेल मान्छ। त्यो भएको कारणले गर्दाखेरि उसले उत्तेजनाको राजनीति गरिरहेको छ। त्यसैले जनताको बिचमा एकपल्ट प्रश्न लिएर जाने, तपाईँ नेपालमा फेरि पनि उत्तेजनाको राजनीति गर्ने मानिसलाई जिताउन चाहनुहुन्छ? उत्तेजनाको राजनीतिको प्रवृत्ति जो घातक छ, यो प्रवृत्तिलाई पुरस्कृत गर्न चाहनुहुन्छ? यो प्रश्न लिएर जनताको बिचमा जाने हो। राष्ट्रिय राजनीतिमा मैले त्यसरी तपाईँलाई आग्रह गर्छु, हाम्रो मेसेज भनेको 74 सालबाट 5 वर्षको जिम्मा लिएर आएको नेपाल कम्युनिस्ट पार्टीका घटकहरू उहाँले चलाउन सक्नु भएन, घात गर्नुभयो। यत्रो ठुलो राष्ट्रिय विषयभित्र भएको बहसमा एउटा पार्टी सरकारमा हुँदा एउटा कुरा गर्छ, प्रतिपक्षमा हुँदा अर्को कुरा गर्छ, सडकमा एउटा कुरा गर्छ, दिनमा आइतबार एउटा कुरा गर्छ, मङ्गलबार अर्को कुरा गर्छ, बिहान एउटा कुरा गर्छ, बेलुका अर्को कुरा गर्छ, घाम लाग्दा एउटा कुरा, पानी पर्दा अर्को कुरा। अनि ढाँट छ, ठग छ। यो ढाँट प्रवृत्ति, यो छल गर्ने प्रवृत्ति, यो भ्रम फैलाउने प्रवृत्तिलाई परास्त गर्नुपर्छ। र यो प्रवृत्ति नेपालको राजनीतिमा जहिलेसम्म बल्ने गरेर रहन्छ यसले देश विकास गर्न दिँदैन भन्ने कुरा हामीले जनताको बिचमा लिएर जानुपर्नेछ। बाँकी रहेको लोकल मेसेज तपाईँले लिएर जाने। तेस्रो एम भनेको मेकानिक। त्यो मेकानिक भनेको हाम्रो चुनाव प्रचारको अभियान, हाम्रो चुनावको रणनीति, चुनावको अभियानको बारेमा, चुनावको रणनीतिको बारेमा पछि फेरि पनि बन्द कोठाभित्र तपाईँहरूसँग छलफल गरौँला पार्टीको नयाँ नेतृत्व आइसकेपछि। चौथो र सबभन्दा महत्त्वपूर्ण कुरा भनेको मेसेन्जर। मेसेज पनि ठिक छ, पार्टीको मेसिन पनि ठिक छ, चुनावको रणनीति बनायो मेकानिक पनि ठिक छ, तर हामीले यदि मेसेन्जर ठिक बनाउन सकेनौँ भने फेरि जनताले हाम्रो कुरा पत्याउँदैन। त्यसैले नेपाली कङ्ग्रेसको यसपटक अधिवेशन गऱ्यो। अधिवेशनको हाम्रो सभापति सम्माननीय प्रधानमन्त्री आउनुभएको छ। हामी अहिले सिङ्गो पार्टी पङ्क्तिले हाम्रो अधिवेशनको चरणसम्म हामी सबैले प्रतिस्पर्धा गर्न सक्यो। अहिले उहाँ हाम्रो पार्टी सभापति हो। पार्टी सभापतिलाई बलियो बनाउने हो, पार्टी सभापतिलाई सही कुरामा मद्दत पनि गर्ने हो, गल्ती कमजोरी भयो भने प्रश्न पनि गर्ने हो, आलोचना पनि गर्ने हो। तर मूलतः पार्टी सभापतिलाई बलियो बनाएर लिएर गएर, किनकि उहाँ हाम्रो मेसेन्जर। पार्टी सभापतिको मुखबाट हामीले भनेका कुरा चाहिँ जनतामा जाने कुरा, त्यहाँबाट सही कुराहरू भनियो, सही कुराहरू मात्र गरियोस् भन्ने कुरा हामी चाहन्छौँ, हामीले प्रयास गर्छौँ। त्यस्तै तपाईँको मेसेन्जर अब तपाईँले सिन्धुपाल्चोक जिल्लाको पनि तय गर्नुपर्नेछ। तपाईँको सिन्धुपाल्चोक जिल्लाको मेसेन्जर तपाईँले ठिक तय गर्नुभयो भने सिन्धुपाल्चोक जिल्लाले स्थानीय चुनावमा पनि शानदार विजय प्राप्त गर्छ, तपाईँको सङ्घको चुनावमा पनि शानदार विजय प्राप्त गर्छ। मेसेन्जर तय गर्ने तपाईँले छान्ने, तपाईँले म बाहिर जिल्लाको मान्छे, मैले धेरै कुरा बोल्नु मिल्दैन, भन्नु पनि हुँदैन। तर एउटा गाउँपालिकामा काम गरेर शानदार ढङ्गले आफूलाई प्रमाणित गरेर र नेपालभरिका गाउँपालिकाहरूले काङ्ग्रेसका साथीहरूले सिन्धुपाल्चोकभन्दा पनि दूर दराजको ठाउँमा समेत पनि गौरव गर्न सक्ने एउटा नेतृत्व तपाईँहरू आफैले सिन्धुपाल्चोकबाट जुन बनाउनु भएको छ, स्थापित गर्नुभएको छ, पार्टी सभापतिले पनि गुरुङ गर्नुभएको छ, त्यो नेतृत्व आज तपाईँहरूको बिचबाट म सिन्धुपाल्चोकको नेतृत्व गर्छु भनेर आउँदै गर्दाखेरि तपाईँले सिन्धुपाल्चोकको नेतृत्व ठिक ढङ्गले यसरी छान्नुभयो, रोज्नुभयो, तपाईँले सिन्धुपाल्चोकको मेसेन्जर ठिक ढङ्गले छान्नुभयो भने अघि मैले भनेको तिनवटा कुरा योसँग जोडिएर आउँछ र तपाईँको मेसेन्जर आज म बन्छु भनेर आदरणीय वंशदार जसरी आउनुभएको छ, मेसेन्जर हुने मौका उहाँले पाउँदै गर्दा मलाई के विश्वास छ भने सिन्धुपाल्चोकको नेपाली कङ्ग्रेसलाई राम्रोसँग हाँकेर लिएर गएर स्थानीय चुनावमा पनि र आम चुनावमा पनि लिएर जाने एउटा स्थिति बन्छ, परिस्थिति बन्छ। तपाईँहरू सबैको साथ र सहयोगले अझै बढी मजबुत ढङ्गले मलाई यो विश्वास छ। त्यसले आदरणीय साथीहरू, म अब योभन्दा धेरै कुराहरू गर्न चाहन्न। आज एउटा महत्त्वपूर्ण कार्यक्रम तपाईँहरूले गर्नुभयो, तपाईँहरूलाई मलाई पनि आउने मौका दिनु, यति मात्र अन्य फेरि राख्छु। तपाईँहरूको अधिवेशन सकेको केही दिनमा तपाईँले अभियान सुरु गर्नुपर्नेछ, केही दिनमा उम्मेदवारी तय गर्नुपर्नेछ, केही दिनमा मत माग्न जानुपर्नेछ उम्मेदवार लिएर, वैशाख 30मा स्थानीय चुनाव जित्नुपर्नेछ र त्यो बिचमा मङ्सिरमा होला, असोजमा होला, कार्तिकमा होला आम चुनाव हुन्छ, प्रदेशको चुनाव हुन्छ, त्यो चुनावमा लाग्नुपर्नेछ। र यो निर्वाचनमा धेरै हाम्रो प्रतिस्पर्धा गर्दै गर्दाखेरि यस्तो पनि नगरौँ कि निर्वाचनमा भोलि चाहिँ पार्टीभित्रको आन्तरिक निर्वाचन हो,
हामी प्रतिस्पर्धा गर्छौँ, निर्वाचन सकेको भोलिपल्ट हामी एक ठाउँ उभिने ठाउँ पनि हामीले राख्नुपर्छ। हामीले मैले भने पार्टी सभापतिलाई अस्ति, पार्टी सभापतिले यो पटकको अधिवेशनमा मलाई मत हाल्नु भएको भए उहाँले पनि त महामन्त्रीको भोट हाल्दै गर्दा कसैलाई हाल्नु, मैले पनि सभापतिमा हाल्दै गर्दा हालेको भएँ, मैले पनि अरूलाई हालेँ। तर पार्टीको अधिवेशन सकिसके पछाडि सँगै